मर्निङ सबै अनलाइन सङ्घमा सहभागी हुनुभएका सन्तहरूलाई येशू ख्रीष्टमा जय मसीह। आज मेरो प्रवचनको शीर्षक मैले यस्तो राखेको छु, कोभिड-19 के परमेश्वरबाट भएको हो? कोभिड-19 के परमेश्वरबाट हो? र यस प्रवचनलाई सुनिसकेपछि तपाईले सबै कुरा छर्लङ्गै बुझ्नुहुनेछ। कोरोनाको महामारीले विश्वका सबै राष्ट्रहरूमा व्यापक रूपले फैलिएको छ। हामी सबैलाई थाहा भएको कुरा, ज्ञान विज्ञान सम्पन्नता र कुनै पनि शक्तिले रोक्न सकेको छैन। प्रयास जारी छ। सबै धर्मका, सबै जात जाति, धनी गरिब, विज्ञ मूर्ख सबैलाई मृत्युको त्रासमा पुर्यायो। कोही बाँचे, कोही मरे। राज्य सरकारहरूमा जनसङ्ख्याको वृद्धि र बेरोजगारले नागरिक हजुरहरूले आवाजहरू सुन्दै हुनुहुन्छ? छैन नि? एकैछिन सरी ल, एकैछिन पर्खिदिनुहोस् ल। उहाँ जोडिहाल्नुहुन्छ। उहाँको नेटको प्रब्लम जस्तो मलाई लागिरहेछ, किन भन्दाखेरि उहाँको अड्किँदै आइरहेको थियो सुरुदेखि नै। एकैछिन हामी होल्ड गर्नेछौँ है। प्रार्थनामा बसौँ न यतिखेर ल, हामी प्रार्थना गर्दै गरौँ न एकैछिन। हाम्रो आँखाहरू बन्द गरेर हामी प्रार्थना गरौँ न। नेटको डिस्टर्बेन्सहरूलाई हामी येशूको नाममा हामी रद्द गर्नेछौँ। अनि यतिखेर हाम्रो एरोन लामा पास्टर गुरुबाले यसको लागि प्रार्थना गरिदिनुहोस् न है। अनि के त एकै समयको लागि हजुर अनम्युट गर्न सक्नुहुन्छ। हजुर जुन दासले आज बसेर बोल्दै जाँदाखेरि नेटमा जति डिस्ट्रक्सन कुरा ल्याउने, शैतानको योजना गढहरू जति पनि नेटमा प्रब्लम ल्याउने सबै त्यो प्रब्लमलाई यीशु नाचको नाममा मत्ती 18:18 वचनमा बाँध्दछु। शैतानले जति पनि त्यो योजना बनाएको सबै योजना चाहिँ यीशु ख्रीष्टको नाममा हिब्रू 12:29 आगोद्वारा सबै जलेर भस्म गएको छ। आज दिन परमेश्वर जतिजना हामी जुममा जोडेर यसरी नै आज तपाईँको दिव्य वचन सुन्नु नदिने, जति पनि बाधा बिग्र ल्याउने, समस्या ल्याउने, जति पनि नेटमा प्रब्लम ल्याउने सबैलाई यीशुको नाममा म खारिज गर्दछु। प्रभु तपाईँले आफ्नो दासलाई जुन डिभाइसबाट बोल्दै हुनुहुन्छ, डिभाइसमा यीशु तपाईँले बगाउँदै शक्तिशाली रगतलाई म रिलिज गर्दछु। जहाँ तपाईँको रगत छ त्यो ठाउँमा छुटकारा छ, जहाँ तपाईँको रगत छ त्यो ठाउँमा सामर्थ छ। प्रभु आफ्नो दासले बोल्दै गरेको शब्दमा अनि उहाँको घाँटीमा, उहाँको घोक्रोमा, उहाँको जति पनि आज मोबाइल डिभाइसमा परमेश्वर तपाईँको साथ त्यो ठाउँमा तपाईँ रहनुहोस् अनि तपाईँले
सबै कुराहरू प्रभु यो सब सम्पन्न गर्नुमा तपाईँले सहायता गर्नुहोस् भन्ने म प्रार्थना गर्छु। जिमिहाना शाहान्दो हो रिखारा बास्या जिमेनहान दर ब्रहास देवी हो रिखारा बाबा बाबा। धन्यवाद परमेश्वर, तपाईँले सबै कुराहरू मिलाइसक्नु भएको यीशु ख्रीष्टको नाममा आमेन। हो रिखामा रिमहान दर ब्रहास देवी धन्यवाद। हाम्रो आदरणीय पास्टर टिमोथी जेम्स भाइले त मिलाउँदै हुनुहुन्छ होला। हाम्रो रेभरेन्ड एन्डी थुलुङ गुरुबालाई मैले देखिरहेको छु, उहाँको अझै पनि आवाज आउनु। पास्टर साइमन उहाँको मिल्दैछ, एकजना भाइले मिलाइदिँदै हुनुहुन्छ। ए हजुर हजुर मिलाइदिँदै हुनुहुन्छ, त्यहाँ लाइन गयो अरे, मिलाउँदै हुनुहुन्छ भाइले, भर्खर फोन गरेँ मैले। आइसक्नु भयो उहाँ? हुन्छ हुन्छ, धन्यवाद। हजुर सुन्दै हुनुहुन्छ मेरो शब्द? विज्ञहरू भन्छन् भाइरसको ठुलो परिवार छन् रे, कुनै पनि समय विकसित र शक्तिशाली रूप लिएर देखा पर्छन् रे। हामी पहिलो कोरोनाको महामारीको त्यो लहरमा अलिक कमजोर थियो भने अहिलेको यो वर्षको यो दोस्रो कोरोनाको लहरमा चाहिँ यो अलिक शक्तिशाली देखिएको छ भनिकन डाक्टरहरू भन्दछन्। मन्दिर, गुम्बा, मस्जिद, चर्चहरू र सबै बन्द भए। मेला, यात्रा, आम सभा सम्मेलनहरू, विवाह, व्रतहरू र अन्य सबै क्रियाकलापहरू बन्द भएका छन्। तापनि इसाईहरूको अनलाइन संगति चाहिँ चलिरहेको छ। यसको लागि एचएसएफ का हाम्रा सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धन्यवाद, जसरी संगतिलाई सुचारू गर्नुभएको छ। एक महामारी, परमेश्वर भन्नुहुन्छ म महामारी पठाउने छु, तिनीहरूलाई नाश गर्नेछु। व्यवस्था 28:21। महामारी पठाउने छु जब तिमीहरू अनाज्ञाकारी हुन्छौ, अटेरी हुन्छौ र विश्वासमा डराउँदैनौ, पाप कर्म गर्छौ, तिमीहरूलाई म महामारीले पठाउने छु। अनि लुका 21:11 पनि येशूले भन्नुभयो, भूकम्पहरू, अनिकालहरू, महामारीहरू, आतंकहरू, आकाशमा चिन्हहरू हुनेछन्। नेपालमा यी सबै कुराहरू भइराखेकै छन् र विश्वमा नै यस्ता कुराहरू भइराखेका छन्। खण्डवृष्ट, अतिवृष्टि, भूकम्पहरू अनि बाढी पहिरोका कुराहरू, थुप्रै कुराहरू भइराखेका छन्। यसकारण वचनले, पुरानो करार र नयाँ करारले यी सबै कुराहरू हुन्छन् भनिकन भन्दछन्। 2, लकडाउन हामीलाई थाहा थिएन। लकडाउन भनेको के हो र कसरी पालना गर्नुपर्छ हामीलाई केही थाहा थिएन। तर यसैया 26:20 पदले पहिले नै भनिसकेको रहेछ। सायद त्यसबेला कल्दीहरूका राजा नबुकदनेस्सरले यहुदाका राज्यमाथि, यहुदा प्रान्तमाथि गर्ने अत्याचारको बारेमा सतर्क गराएको हुन सक्छ। तर आज लकडाउन हामी अहिले बाँचिरहेका विश्वलाई पनि यो थाहा हुन आएको छ। मेरा मानिस हो, यसो भन्दा
यो क्रिस्चियनहरूलाई भनिराखेको जस्तो छ, मेरा मानिस हो, जाओ तिमीहरू आफ्ना कोठाहरूमा पसेर ढोकाहरू थुन। बडो स्पष्ट छ। यशायाको भविष्यवाणी साँच्चै नै इसाईहरूको लागि र संसारको लागि यो पूरा भएको देख्दछ। त्यसबेला कल्दीका राजाहरूको अत्याचारबाट युद्धमा होमिनेहरू युद्ध मारिनेछन्, रमितेहरू पनि मारिनेछन्, तर कोठा थुनेर बस। तिनीहरू मध्येबाट नै लुकेर बस्नेहरूलाई पछि जितिसकेपछि नबुकदनेस्सरले सद्रक मेशक अबिदनको दानिएलहरूलाई जो राजकुमार थिए तिनीहरूलाई बदलाइमा लगे पाउँछौँ र कल्दीहरूको देशमा पनि उनीहरूले शासन व्यवस्थाका कुराहरू सिकेर गरेको हामी देख्दछौँ। संसारका सबै काम कारबाहीलाई रोक्ने हुँदो रहेछ, भएको छ। सबै कामहरू ठप्प भएका छन्। अनि मानिसको सम्पर्कका कुराहरू देखिए अलग भएका छौँ र यसरी घरभित्र बस्नुपर्ने कुराहरू। अनि कोरोनाका यो भाइरस डाक्टर भन्छन् हावाबाट सर्दैन, तर थुक, र्याल, सिगानहरूबाट यो सर्छ। यसकारण हामीहरूलाई स्वास्थ्यका कुराहरू बारेमा हामीलाई राम्रोसँग बताएका छन्। स्वास्थ्य मापदण्ड पालन गरेर हामीले त्यसबाट जोगिन सक्छौँ। स्वास्थ्य मापदण्ड भन्दाखेरिमा मास्क लगाउने, अनि हातहरू साबुन पानीले धुने, अनि सेनिटाइजरले हात सफा गर्ने, दूरी कायम गर्ने जस्ता कुराहरू यसभित्र पर्दछन्। र त्योभन्दा सबैभन्दा मुख्य कुरो चाहिँ हामी क्रिस्चियनहरूलाई नलाग्ने होइन, हामी सबैलाई लाग्छ, तर हामीले प्रार्थना गर्नुपर्ने कुरा र प्रभुसँगको नजिक जानुपर्ने कुरा चाहिँ मुख्य हो। र हामी लगाइसकेपछि उपचार गर्नुपर्ने कुराहरू, कति परहेज बस्नुपर्ने कुराहरू, कति ठाउँमा अनुशासित भएर बस्नुपर्ने कुराहरू, आवश्यकता छ। पहिलो कोरोनाको लहर आउँदाखेरिमा करिब 10 दिन जतिमा चाहिँ निमोनिया हुन्थ्यो अरे, तर यो सालको कोरोना त्योभन्दा शक्तिशाली भएर आएको छ। यसका 5 दिनभित्रमा नै निमोनिया भइसक्नेछ र हामीले समयमा उपचार पाएन भने अनि हाम्रो पनि मृत्यु हुन सक्छ। यसकारण कोरोनाका लहर भेरिएन्टका कुरा, प्रथम भेरिएन्टमा पहिलो कोरोना लहरमा वृद्धहरू भएका मृत्युहरू धेरै भए। दोस्रो कोरोनाको यो लहरमा अहिले जवानहरू पनि यसमा पर्न गएका छन्। र तेस्रो कोरोना लहर पनि आउनेवाला छ, जसमा चाहिँ बाल बालिकाहरू धेरै मृत्यु हुनेछ। यसर्थ हामी सबै जनाहरू पर्ने रहेछौँ। यसकारण हामीहरूले सचेत बस्नुपर्ने कुरा, विशेष गरिकन मण्डलीमा पास्टरहरू, अगुवाहरू अनि विशेष मानिसहरूलाई वास्ता गर्ने मान्छेहरू झन् हामी धेरै होशियारी हुनुपर्ने हामी देख्दछौँ। र कतिवटा कार्यक्रमहरू बनिसकेका थियो र लकडाउन भएपछि ती कार्यक्रमहरूलाई हामीले
सुचारू गर्नै पर्यो। म एउटा विवाहमा गएँ विवाह दिनलाई। विवाह दिएको बेहुला चाहिँ केही दिन हप्ता दिनभित्र के अरे कोरोना लागेको पुष्टि भयो। अब मलाई के हुने एउटा तर्क कुरा। त्यति बेला मेरो चेस्ट पेन पनि भइरहेको थियो। के मलाई पनि कोरोना लाग्यो कि भन्ने पनि झल्सो लाग्यो। र वैशाख 27 गते मेरो आफ्नै भतिजोको बिहे थियो। मैले भाइलाई भने म आउन सक्दिनँ, किन मैले बिहा दिएको केटा कोरोना साबित भइसकेको छ, प्रमाणित भइसकेको छ। म आफै पनि चेस्ट पेन र घाँटीमा समस्या छ, त्यसकारण म आउँदिनँ। अनि यदि कोरोना आउने म गएँ भने त्यहाँ सबैलाई सर्ने सम्भावना छ। यसकारण यसरी म आफूले रोकेँ। अर्को एउटा विवाहमा पनि पास्टर बाबुले बौद्ध आदरपूर्वक निमन्त्रणा दिनुभएको थियो। मेरो छोरा बुहारीको बिहामा आइदिनुहोस्, आशिष दिइदिनुहोस्। र मैले बिहाको दिनमा बिहानै फोन गरेँ, पास्टर भाइ कृपया म आउन सक्दिनँ, म यहीँबाट तपाईँका छोरा बुहारीको लागि आशिष मागिदिनेछु। अनि यसो भएन। तर पछि त्यो पास्टर भाइ पास्टरनी आमा पास्टरका आमा पनि 3 जनालाई कोरोना लाग्यो। उहाँहरू भर्खरै मात्र निको हुँदैछन्। यसर्थ दूरीका कुराहरू अनि भेटघाटका कुराहरू अवश्य गर्नुपर्छ, तर हामीले त्यसलाई स्वास्थ्य मापदण्डलाई पूरा गरेर हामीलाई अगाडि गर्यौं भने हामीहरू सुरक्षित हुन सक्छौं। 5, यो महामारी फैलनमा कारणहरू के हुन सक्छ? यो कोरोनामा हेरिसक्यौं महामारी चल्ने कुराहरू। रोमी 6:23 पदले भन्छ, पापको ज्याला मृत्यु हो। रोमी 3:23ले भन्छ पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन रहेका छन् र सबै पाप ज्याला मृत्यु। यो पहिलो कुरा। जसले पाप क्षमा नपाएका पापीहरू येशू ख्रीष्टलाई विश्वास नगर्नेहरूको सम्बन्धमा हामी देख्दछौँ पाप ज्याला मृत्यु हो। अनि पाप क्षमा नपाएका पापीहरू सबै नै शारीरिक र आत्मिक मृत्युमा जानेछन्। यसकारणले हरेक मानिसले येशूलाई विश्वास गर्न आवश्यक छ। पाप क्षमा नपाएकाहरू यो शारीरिक मृत्युमा पर्नेछन्। पाप क्षमा नपाएकाहरू यिनीहरूको आत्मिकी मृत्यु हुनेछ, अथवा आत्मिकी मृत्यु भनेको सृष्टिकर्ता परमेश्वरदेखि सदाको लागि अलग हुनेछन् र आखिरमा नरकभित्र नरकको आगोमा उनीहरू झर्नेछन्। यसकारण समयमा नै सबैले विश्वास गर्न आवश्यक छ। अनि हामी क्रिस्चियनहरू पनि मर्छौँ, हामीहरू बिरामी हुन्छौँ, तर हामीहरू चाहिँ पाप क्षमा पाएका पापीहरू हौँ। पापी त पापी नै हौँ, तर पाप क्षमा पाइसकेका पापीहरू हौँ। अनि रोमी 6:23ले भन्छ, दोस्रो भागमा चाहिँ परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन। यो चाहिँ विश्वास गर्नेहरूलाई भन्दछ। परमेश्वरको अनुग्रह चाहिँ के हो त?
शीतल दान चाहिँ प्रभु येशूमा विश्वास गर्नेहरूलाई अनन्त जीवन। योना 10:10 भन्छ यो प्रशस्तको जीवन दिनेछु। येशूले भन्नुभयो प्रशस्तको जीवन। त्यसकारण जसले येशूलाई मुक्तिदाता र प्रभु भनिकन स्वीकार गरिसकेका छन् उनीहरूको आत्मिक मृत्यु हुँदैन तर शारीरिक मृत्यु हुन्छ। रोमी 9:10 भन्छ यदि प्रभु येशूलाई आफ्नो मुखले प्रभु भनिकन स्वीकार गरिस् भने र हृदयलेमा चाहिँ परमेश्वरले उहाँलाई मरेकोबाट जिउताउनु हो भनिकन विश्वास गरिस् भने तिम्रो उद्धार हुनेछ। यसका उद्धार पाएकाहरू पाप क्षमा पाएकाहरू, पाप स्वीकार गरे पश्चाताप गर्नेहरू उनीहरूले त्यो अनन्त जीवन पाएका छन्। अनि यो जीवन पाएकाहरू, यो बचाइएकाहरू, उद्धार पाएका मानिसहरू, विश्वासीहरू पनि शारीरिक मृत्युमा जानेछन्। यिनीहरूको पनि शारीरिक मृत्यु हुन्छ तर आत्मिक मृत्यु हुँदैन किनभने आत्मा चाहिँ यसमा विश्वासेर बाँचिसकेका कारण ऊ चाहिँ परमेश्वरको घरमा स्वर्गलोकमा अनन्त जीवनमा बाँचिरहेका हुनेछन्। यसकारण पाप क्षमा पाएको नपाएको विश्वासी र पाप क्षमा पाएको विश्वासीमा फरक रहेछ। यसकारण हरेक मानिसले प्रभु येशूलाई विश्वास गरेर पाप क्षमा पाउनु आवश्यकता छ। 6औं कुरा चाहिँ अब कोरोना देशभरि फैलिरहेको छ, त्यसमा तिमी बाढी पीडितका कुराहरू, अप्ठ्यारो छ, बर्सातको समय छ, कामकाजका भर्खर चलायमान हुँदैछ। त्यसकारण धेरै मानिसहरू यो समयमा राहतको प्रतीक्षामा छन्। राहत दिनु असल हो कि होइन त? गलाती 6:10 भन्छ मौका पाए अनुसार सबै मानिसहरूको भलाइ गर्दै जाऊ। हामी विश्वासी भएको कारण हामीले भलाइ गर्दै जान पर्छ। विशेष गरी जो विश्वासी परिवारका हुन् यहाँनिर स्पष्ट पहिलो कुराले चाहिँ सबै मानिसहरूको हित गर, सबै मानिसहरूलाई भलो गर, सबै मानिसहरूलाई आपदा परेकाहरूलाई, आवश्यकता परेकाहरूलाई, खाँचोमा परेकाहरूलाई राहतको व्यवस्था गर भनिकन भन्दछ। तर पनि पहिलो चाहिँ प्राथमिकता चाहिँ विश्वासी परिवारको लागि हुन पर्दछ। अनि हाम्रो मण्डलीमा विगतमा र अहिले पनि कमजोर परिवारलाई हामीले छानेर उनीहरूलाई विश्वासीहरूलाई राहत दिएका छौँ। त्यसपछि फेरि अरूहरूको लागि पनि इसाई समाज मार्फत हामीले राहत दिने कार्यहरूलाई अझै सहयोग गर्ने कार्यहरूलाई अगाडि बढाएका छौँ। 6औं कुरा पवित्र जनहरूको पनि मृत्यु हुन्छ अनि यो मृत्यु चाहिँ शारीरिक मृत्यु हो। पहिलो कोरोनाको लहरमा हाम्रा दमकका पास्टर डमर भट्टराई रोमा सुत्नु भयो र यो दोस्रो कोरोनाको लहरमा चाहिँ अझ धेरै विश्वासीहरू
प्रभुमा सुत्नु भएको कम से कम 18-19 जना जति प्रभुमा सुत्नु भएको रेकर्डहरू पनि पाइएको छ। र यस बारेमा बाइबल के भन्छ त? भजन संग 116:15 हामी सबैलाई थाहा भएकै कुरा हो। प्रभुको पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा भनेको उहाँको दृष्टिमा परमेश्वरको दृष्टिमा अनमोल छ। पवित्र जनहरूको विश्वासीहरूको मृत्यु हुनु चाहिँ परमेश्वरको दृष्टिमा अनमोल छ, यो मूल्यवान छ। त्यसै नै प्रकाश 14:13 मा पनि भन्छ, प्रेरित यूहन्ना लेख्छन्, स्वर्गबाट यस्तो आवाज सुनि, स्वर्गबाट परमेश्वरले बोल्नु भएको आवाज मैले सुने, अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। हालेलुया, धन्यका हुन्। त्यो असल छ, राम्रो छ, त्यो परमेश्वरलाई महिमा दिने मृत्यु छ। यसकारण आत्मा भन्नुहुन्छ, पवित्र आत्मा भन्नुहुन्छ, हो तिनीहरूले आफ्नो परिश्रमबाट आराम पाउनेछन्। यो संसारमा बाँचुन्जेल हामीले परिश्रमहरू, दुःखहरू, कष्ट सबै सामना गर्नुपर्छ। र जो यो संसारबाट बिदा हुन्छ, मर्छ, अथवा हाम्रो बाइबलले सुतेको भन्दछ, सुति जानेको निम्ति चाहिँ असल कुराहरू राखिएका छन्। उनीहरू परमेश्वर घरमा विश्राम पाउनेछन्। यसकारण मरिगएका सन्तहरूको निम्ति, हामीबाट टाढो हुनुभएका सन्तहरूको निम्ति के होला, के भयो होला, त्यसको लागि के व्यवस्था होला भन्ने कुराहरू हामीले सोच्न सोचाइमा आउँछ होला। तर बाइबलले भन्छ असल कुरा, आरामको कुरा, शान्तिको कुरा, रमाइलो कुरा, न त रात न त दिन, न भोक न तिर्ख, न रोग र न व्याधा, न सूर्य चन्द्र, कुनैको आवश्यकता छैन जो परमेश्वर घरमा। अनि त्यहाँ खुसी खुसी र आनन्द आनन्द छ। एउटा घटना मैले पनि अनुभव गरेको छु। 2060 सालतिर एक दिन यो मबाट दुर्घटना भयो र मेरो दाहिने हातको यो कुइनामा चाहिँ मेरो यो खुस्केर गयो। म लाइफलाइन अस्पताल गएँ र त्यहाँ डाक्टर, हार्टको डाक्टर त थिएनन्, तरै पनि उनीहरूले, डाक्टरले भने यसलाई चाहिँ बेहोस बनाउनुपर्छ र यो हातलाई तानेर बाहिर निकालेर जोड्नुपर्छ भन्ने कुरा गर्दै थिए। अनि मैले बेहोस बनाउनुपर्छ भनेको कारण कसरी मलाई बेहोस पार्छ? सुँघ्ने दबाई दिएर बेहोस पार्छ कि इन्जेक्सनबाट मलाई बेहोस पार्छ? आज म अनुभव गर्छु भनेर सोचेर बसिरहेको थिएँ, तर म निदाइ पठाएको छु। र त्यो कोठामा डाक्टरहरू सबै हराए। त्यो कोठाको सुन्दरता बढेर गएर बढी सुन्दर कोठा भयो। त्यहाँबाट मेरो आत्मा चाहिँ त्यहाँबाट निस्केर एउटा राम्रो बाटोबाट स्वर्गमा लगियो। मेरो साथ कोही हुनुहुन्छ भन्ने आभास मलाई थियो, तर मैले आकृति देखिनँ। र मलाई योना 14 अध्यायको 1 पददेखि 4 पदसम्म लेखेको त्यो ठुलो घरमा मलाई लानुभयो। म घर ठाउँ र तयार गरेर म लिन आउनेछु र म जहाँ छु त्यहाँ तिमीहरू हुनेछ भने प्रभुको प्रतिज्ञा छ। अनि त्यो ठाउँमा लगेपछि ती आत्माले नै मलाई ती कोठा छोटा विशाल भवनलाई देखाउनु भयो र त्योभन्दा फेरि बाहिरी संसारको लागि पनि एक झल्को देखाउनु भयो।
त्यहाँ मैले अनुभव गरेँ, किनभने मेरो हात बिग्रेको कारण मलाई त दुखाइ कष्ट भइराखेको थियो, तापनि मैले त्यहाँ त्यो स्वर्गमा परमेश्वर घरमा मैले आत्मिक शान्तिको अनुभव गरेँ। पहिलो कुरा आत्मिक शान्ति, दोस्रो कुरा मानसिक शान्ति। मेरो विचारमा कुनै त्यहाँ दुःख कष्टहरू थिएनन् र तेस्रो चाहिँ शारीरिक शान्ति। शरीरमा मैले त्यस्तो अनुभव गरेँ, तीन तहमा शान्तिको कुरा, आरामको कुरा। र त्यसपछि मैले मनमा सोचे म यहीँ बस्न मेरो लागि असल छ। तापनि मलाई यो पनि फिलिङ भयो म फेरि जान पर्छ संसारमै। र त्यसपछि मैले धेरै दुःख सहनु पर्छ। त्यति सम्झेपछि म फेरि बिउते, तल डाक्टरकोमा तल कोठामा बिउते। त्यो सुन्दरताहरू हरायो, त्यो भित्ताहरूको चमक, त्यो बत्ती केहीको पनि आवश्यकता थिएन, किनभने उज्यालो चाहिँ प्रभुको ज्योतिले भइराखेको थियो। अचम्मको कुरो चाहिँ म फेरि बिउतामा चाहिँ डाक्टरले मेरो हात तानेर ल्याएर जोडेर फेरि प्लास्टर गरिसक्न आँटेका थिए। अनि मैले साँच्चै थाहा गरेँ स्वर्ग चाहिँ यति आनन्ददायी रहेछ, स्वर्ग चाहिँ यति खुसी लाग्दो रहेछ, स्वर्ग चाहिँ मानिसको दुःख सबै बिर्सन सक्दो रहेछ, त्यहाँ दुःखै हुँदो रहेनछ। तर यो संसारमा दुःख रहेछ, यो संसारमा कष्ट रहेछ। साँच्चै मेरो यो हात पाक्यो र मैले आखिरमा काठमाडौँको बिएन विवाह अस्पतालमा गएर उपचार गएपछि मात्रै मेरो हात निको भयो र आज ठिकै छ। त्यसरी नै जो सुति गएका छन् उहाँहरू माथि स्वर्गमा प्रभु परमेश्वरको घरमा शान्ति र आराममा हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। हामी त्यो विश्वास गर्दछौँ र उहाँको लागि हामीले केही पनि गर्नु पर्दैन, केही पनि गर्न सक्दैनौँ। सबै येशू ख्रीष्टमा विश्वास गरेको कारण यी सबै कुराहरू उहाँले सम्भव तुल्याइदिनु भएको छ र परमेश्वरलाई महिमा भएको होस्। यसकारण अब बाँचिरहेकाहरूको प्रति गत वर्ष र अहिले गरिकन जतिजना प्रभुमा सुत्नुभयो, प्रभुका जनहरू, उहाँहरूका छोडेका परिवारहरू, मण्डलीहरू प्रति हाम्रो प्रार्थना छ। परमेश्वरले दुःखको यस्तो परिस्थितिमा सामना गर्ने शक्ति देउन्, सहानुभूति तथा संवेदना प्रकट गर्दछौँ र यो नेट संगति तर्फबाट र म आफै तर्फबाट र अनलाइन संगतिका तर्फबाट यो हामी प्रकट गर्न चाहन्छौँ। प्रभुले सान्त्वना, संवेदनाका कुराहरू, उहाँलाई धैर्यताका कुराहरू, सहनशीलताका कुराहरू पवित्र आत्माले प्रदान गरून् र सुति गएकाहरू त्यहाँ त्यो अवस्थामा छन्, तर हामी जो जीवित छौँ दुःख कष्टहरू त हामीले नै झेल्नु पर्नेछ। यसकारण हामी विश्वासयोग्य भएर आफ्नो पनि समयलाई पर्खेर हामीहरू यो संसारमा रहनु पर्छ। आज मात्रै किर्खादेखि अलि तल 98 वर्षका एकजना बालाई प्रभुमा विदाई गरियो
अनि अवश्य हामी सानो उमेरमा या ठुलो उमेरमा हामी जानै पर्छ। प्रभुलाई महिमा भएको होस् र यी कुराहरूले हामी आफैलाई सान्त्वना दिन सक्छौं र अरूलाई सान्त्वना दिन सक्छौं र परमेश्वरलाई जसरी होस्, किन जन्मेपछि जन्मने समय छ भने मर्ने पनि एउटा समय छ। सायद यो कोरोनाको लहरभित्र कतिको यो समय आएको छ र कतिको समय आएको छैन। बिरामी भएर पनि निको हुँदै हुनुहुन्छ। मैले 1 नम्बर प्रदेशमा धरान, विराटनगर, झापा, इलामी क्षेत्रभित्र धेरै पास्टरहरू, पास्टर आमाहरू कोरोनाको बिमारी लागेको थियो, तर उहाँहरू सबै जाति हुँदैछन् र जाति भएका छन्। परमेश्वरलाई धन्यवाद होस्। समय नआएकाहरू, नपुगेकाहरू हामी जाति हुन्छ। समय पुगेकाहरू जति नै उपचार गरे तापनि हामी जाने नै छ। परमेश्वरलाई यी सबै कुराको लागि महिमा र धन्यवाद भएको होस्। येशूको नाममा आमेन। जय मसीह।
हुन्छ प्रभुलाई धन्यवाद होस्। आजको वचन अन्त भइसकेको छ। हाम्रो आदरणीय गुरुबाले हाम्रो बीचमा वचन बोलेर गइसक्नु भएको छ। माफ गर्नुहोस्, यो प्राविधिक गडबडी भएर अलिकति यहाँ अनम्युट हुन सकिएन। आदरणीय गुरुबालाई हामी सबैजना मिलेर ताली बजाएर उहाँलाई हामी धन्यवाद दिनेछौँ। बाँकी समय हाम्रो बीचमा पास्टर साइमन सुजीले अर्थात् पास्टर लिनाले लिनुहुन म अनुरोध गर्दछु र बाँकी भोलिको संगति, आराधना र आजको अन्तिम प्रार्थना सम्पूर्ण उहाँहरूलाई म हस्तान्तरण गर्दै यहाँबाट बिदा हुन चाहन्छु। जय मसीह। हुन्छ। हाम्रो आदरणीय पास्टरबा तिमोथी जेम्स पास्टरबालाई धेरै धन्यवाद भन्न चाहन्छु र मलाई एकैछिन माफ गरिदिनुहोस् ल। म हाम्रो पास्टर सिमन शाह पास्टरबालाई म गर्दैछु। अघि हामीले सबैलाई उयो गरेको थियौँ, को होस्ट बनाएको थियौँ, कसरी फेरि चेन्ज भयो मलाई थाहा भएन। हाम्रो पास्टर तिमोथी जेम्सज्यूलाई नै मैले अघि को होस्ट बनाइसकेको थियो, फेरि कसरी चेन्ज भयो मलाई थाहा भएन। म चाहिँ नानी हेर्दै थिएँ। हामी अहिले कहाँ छौँ भनेदेखिलाई मसँगै हामीसँग धेरै लामो समयसम्म हामी क्याम्पदेखि नै हामी नजिक भयौँ। हाम्रो पास्टर तिमोथी जेम्स पास्टरबाले चिन्नुहुन्छ, हाम्रो गङ्गा बस्नेत अनि हाम्रो इब्लस बस्नेत भाइ। अनि त्यहाँदेखि उहाँहरूको बाबालाई चाहिँ अस्तिको दिन मात्रै ट्रकले हानेर अनि उहाँ स्पोट डेथ हुनुभयो। अनि हामी राति नै त्यो सुन्ने बित्तिकै हामी कुदेर आयौँ अनि यहाँनिर आएर अनि उनीहरूको घरमा छौँ। अब भोलि पनि अनि उहाँको त्यो फिङ्गरप्रिन्टहरू भइरहेछ। अनि त्यहाँदेखि उहाँहरूको लास दिएको छैन फिनरल गर्नको लागि। अनि त्यो हरेक प्रक्रियाहरू छन् अनि त्यो भइरहेको छ। अनि उहाँहरूको परिवारमा एउटा यसो सान्त्वना मिलोस् भनेर अनि हामी यहाँ आएर उहाँहरूसँग सहभागी भइरहेको छौँ। र भोलिको चाहिँ मेरो फर्किनु पर्नेछ, तर त्योभन्दा अगाडि सबै कुराको लागि प्रार्थनामा सम्झिदिनु होला हजुरहरूले। अनि उहाँहरूको परिवारको लागि, बस्नेत परिवार हुनुहुन्छ, उहाँहरूको लागि हजुरहरूले प्रार्थनामा सम्झिदिनु होला भन्न चाहन्छु। र अहिलेलाई भने मलाई माफ गरिदिनु होला पास्टरबा। अनि म चाहिँ उता उहाँ मान्छे आउनुभएको थियो नि, यता गर्दै थिएँ। अनि त्यतिखेर म चाहिँ यहाँनिर छोडिदिएको थिएँ। अनि मलाई त अघि नै उयो भएको कोर्स बनाएको कारणले गर्दाखेरि मैले ढुक्कले बसिरहेको थिएँ। सरी त्यसको लागि चाहिँ। भोलिको लागि हाम्रो स्थानीय मण्डलीबाट नै हाम्रो आदरणीय पास्टर एपोस्टल डेभिड जेम्स गुरुबाले हामीलाई वचनको सेवाकाई गर्नुहुनेछ भनेदेखिलाई हामीलाई वर्सिपको लागि भाइ रुबेन मगर हुनुहुन्छ भनेदेखिलाई मैले हजुरलाई अघि कल पनि गरेको थिएँ र म उहाँलाई दिन चाहन्छु। भाइ रुबेनलाई यदि कोही हुनुहुन्छ भने त्यहाँदेखि यसो तपाईँहरूले सूचना गरिदिनु होला। यदि भोलिको दिनमा यदि निड भएर उहाँ आउनु भएन भने हामी के गर्नेछौँ। र अहिलेलाई भने हामी अरू कुरो तपाईँहरूको प्रार्थनाको विषयहरू के छन् भने छोटकरीमा हामी सुन्नेछौँ। र विशेष गरेर म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो आदरणीय रेभरेन्ड एन्डी थुलुङ गुरुबालाई। साँच्चै आज हामीलाई एकदमै शक्तिशाली परमेश्वरको जीवित वचन दिनुभएको छ र हामी एकदमै आशीर्वादित भएको छौँ। र हजुरहरूले यो समय लिन सक्नुहुनेछ, अनम्युट गर्न सक्नुहुनेछ।